Melbourne, Sydney. Here's the flight. Sydney. Coventry भन्ने भए एक्सप्रेस पिकअप नमस्ते जस्ताको तस्तै हुँदो रहेछ त्यस्तै खाजालाई निस्तै यात्रा कन्टिन्यू कविन्जी आइसक्नुभयो रातो टेस्लामा म खिच्दियो तपाईँ खिच्ने कि चलाउने वेलकम जेम्सी वेलकम टु सिडनी सो गुड टु सी यु एन्ड रियली प्लिज टु हेभ यु हियर आम ड्राइभिङ ब्याक टु होम नाउ थ्याङ्क यू कविन्जी फाइनल्ली ल्यान्डेड र कविन्जीलाई भेट्यो अनि टेस्लामा बस्यो अब सरर यहाँबाट राइड सुरु हुन्छ आधी घन्टा पनि होइन 50 मिनट्स बाबा भन्ने 50 मिनट अब कति बेला लाग्छ यु डोन्ट नो अब होपफुली डिपेन्ड्स अन द ट्राफिक अहिले एकदम ट्राफिकको बेला छ 6:30 हैन जाडो अलिक ठन्डा छ हैन वेदरमा एकदम राम्रो वेदर छ अहिले 24 डिग्री छ हिजो 32 33 थियो त्यसले गर्दा अलिकति गरम थियो आज 24 छ है स्पे अल गुड अनि जेम्सीको यात्रा कस्तो भयो त बाटोको अब यात्रा त्यस्तै हो हेर्नुहोस् कविनजी अब लाइफमा उतार चढाव अब तपाईँलाई अब चाहिँ धन्यवाद दिने र गाली गर्ने र चाहिँ तपाईँलाई अब सबै चिज बाँकी नै छ होइन अब अहिले नै सुरु गर्ने हो भने अब सुरुवात गर्दै हाल्छु हुन्छ गर्नुहोस् पोकर फेस के भन्दाखेरि नि कविनजीले ठ्याक्क भन्नु भइहाल्यो होइन मेलबोर्न आउँछ अरे अब मैले सपना देखिहालेँ ओहो अब मेलबोर्न आएपछि त अब मेरो एउटा ड्रिम डेस्टिनेसन थियो मेलबोर्नबाट चाहिँ सिडनीमा ड्राइभ अथवा ड्राइभमा जाने त्यो चकनाचुर पारिदिनु भयो तपाईँले मलाई प्लेनको टिकट पठाइदिएर मेरो त्यो एउटा ऊ पनि हो किनभने तपाईँलाई आउनै पर्ने एउटा बाटो पनि बनाइदिएको हो किनभने तपाईँ फेरि भोलि एउटाले बोलाउला पर्सि यो गर्नु पर्यो कविजी मैले त भ्याइनँ म पछि आउँछु भन्ला भन्ने यत्रो डर लाएर बरु टिकट पठाइदिएपछि त अलिकति प्रेसर हुन्छ भनेर म अस्ट्रेलिया आउनु लागेको खालि 3 जना मान्छेलाई थाहा छ एउटा मेरो फ्यामिली एउटा तपाईँ अनि अर्को एउटा मनोज लामा यार थ्याङ्क यू सो मच यार तपाईँले आफ्नो सम्झेर भन्नुभयो आइ एम सो प्लिज एन्ड सो ह्याप्पी अब तपाईँले अब आइटिनरी कस्तो बनाउनु भएको छ अथवा यसो हेरेर अब कसलाई कसलाई फोन गर्ने आफ्नो आफन्त साथीभाइहरूलाई कसलाई कसलाई अब गर्नुपर्ने सम्झेर गरौँला भ्याउने जतिलाई यसपालिको भिजा 3 वर्षको छ हेर्नुहोस् अब जहिले अब 3 वर्षभित्र चाहिँ अब जहिले आए गए पनि हुन्छ जस्तो कसैले बोलाइहाल्यो भने अथवा के परिहाल्यो भने पनि अथवा चाहिँ आफूलाई मन लागिहाल्यो भने पनि स्वाट टिकट काटेर उडेर आइहाल्यो भने त्यस्तो एउटा रमाइलो चाहिँ छ कविनजी फेरि एकचोटि थ्याङ्क यू सो मच है एकदम प्लेजर थ्याङ्क यू आई एम इन्जोइङ यर टेस्ला राइड तपाईँलाई लिन आउनलाई र तपाईँ आउँदै हुनुहुन्छ भनेर चाहिँ जुन एउटा एक्साइटमेन्ट थियो त्यो एकदम म त के भन्ने हिजो अस्ति 1 महिना मतलब जहिलेदेखि सुने त्यहिलेदेखि आइ एम सो एक्साइटेड द्याट यु कमिङ अनि प्लस अब तपाईँसँग धेरै कुराहरू सिक्नु छ धेरै कुराहरू तपाईँसँग बसेर गर्नु छ अनि तपाईँको लाइफमा सिक्ने भने चलिरहन्छ कविनजी एउटा कुरा अर्को पो याद आयो मलाई अब प्रायः मान्छेहरूले के भन्थ्यो भने नि यो भ्लग भनेको चाहिँ भ्लग रे के सरी यो पडकास्ट भनेको चाहिँ टेबलमै बसेर गर्नुपर्छ हैन फेस टु फेसै गरेर बस्नुपर्छ सोफामा बस्यो भने इन्टरभ्यू जस्तो हुन्छ अरे हाम्रो साथीहरू पडकास्ट गर्ने साथीहरूले भने त यसपालि चाहिँ म त्यसलाई रेकर्ड ब्रेक गर्न कसरी चाहन्छु भने नि कविनजी म गाडीमा पडकास्ट गर्न चाहन्छु एकदम ठिक छ
भेरी नाइस होइन अब मेलबोर्न सिडनीको चाहिँ बाटोको यात्राको भ्लग त गर्न पाएन अब अलिअलि चाहिँ अब भ्लग अब मोबाइलबाट खिचेर फ्लाइट भ्लग त अलिअलि बन्ला जस्तो छ भ्लग त अहिले यो पनि कन्टिन्यू नै छ अनि नेपालबाट चाहिँ केही पनि सुरु गरेन एकैचोटि चाहिँ मेलबोर्न आउन अगाडिबाट चाहिँ मेरो क्यामेरा रोल भएको बल्ल अब मलाई चाहिँ रहर अब यसपालि पडकास्ट एउटा चाहिँ कविनजीसँग गर्ने त्यो पनि गाडीमा मात्र पनि होइन त्यो पडकास्ट कन्टिन्यू त्यसपछि घरमा पनि हुन्छ टेबलमा र साइक्लिङ पनि हुन्छ पक्का पनि साइक्लिङ गर्दै भ्लग गर्ने किन हुँदैन मान्छेहरूले भन्छ ए टेबलमा बसेर गर्नुपर्छ त्यसको लागि उहाँहरूको लागि जवाफ हेरौँ कसरी पडकास्ट गर्छौँ यसपालि एकदम हुन्छ नि Here we go! Let's enjoy the ride! तर वास्तवमा गाडी चाहिँ एकदम हेभी हो फेरि यो टेस्ला गाडी चाहिँ नि किनभने ब्याट्री यसमा चाहिँ हुन्छ नि होइन त्यो ब्याट्रीले गर्दा कतै न्युदाइले यस्तो इन्जिन कहाँ छ भनेर त सोध्नु भएन नि भोलि के परेड छ आज अक्सफोर्ड स्ट्रिटको हालत कसरी यो ठाउँ दामी भन्दाखेरि म देख्छु आजको दिन फेब्रुअरी त्यही बाटो त हो नि त्यसलाई चलाउनु पट्टि ननागौँ पर्छ यो एरियामा अन्त सेकेन्ड टाइम